अलिकति हामी शिथिल हुँदा माओवादी विभाजित हुँदा र माओवादी पार्टीका नेता कार्यकर्ताहरू अलिकति व्यक्तिगत काममा लाग्न थाल्दा या विचारमा राजनीतिमा संगठनमा जसरी लाग्नु पर्ने हो त्यसरी लाग्न छोडेको देख्दा बुर्जुवाहरूको मनोबल उठ्यो। जसले हिजो बाध्य भएर हामीसँग सम्झौता गरेका थिए उनीहरूलाई अब लाग्यो अब माओवादी सिद्धिने थाले छ। यही बेलामा यो संविधान पनि ज्याच्युत पार्नुपर्छ, यो संघीय लोकतान्त्रिक गणतन्त्र पनि घाँडो हो, यो यसलाई पनि हटाउनु पर्छ, धर्मनिरपेक्ष पनि ठिक छैन, यो समावेशी समानुपातिक भनेर बेकारमा दलितहरू महिलाहरू जनजातिहरू मधेसीहरू मुस्लिमहरू सबैलाई राज्य संयन्त्रमा तलदेखि माथिसम्म प्रतिनिधित्व गराउने पनि यो माओवादी नै हो। त्यहाँ अब ती समुदायहरू पनि खै माओवादी पनि के हो भन्ने भन्ने ठान्या छ समुदायले पनि। हामी कहाँ आउन पनि छोडे माओवादीहरू, पहिला पहिला त सधैँ घरमा आउने सँगै खाने सँगै छलफल गर्ने सुख दुःख सबै साट्ने गर्थे, अहिले त माओवादी नेता कार्यकर्ताहरू पनि अलिअलि एमाले एमाले जस्ता हेर्दाखेरि अलिअलि काङ्ग्रेस काङ्ग्रेस जस्ता देख्न थाले। त्यो भएपछि बुर्जुवाहरूले ठाने कि अब चाहिँ माओवादीले आँधी हुरी ल्याएको हुनाले, तपाईँहरूले सुन्नुभएको होला धेरै पटक उनले भन्छन् पनि, अहिले भर्खरै भनेको पनि मैले सुने, भित्र उनी के भन्छन् भनेर केपी ओली प्रवृत्ति भन्छौँ नि हामी, गत सालदेखि हामी एउटा नयाँ खालको कम्युनिस्ट नामधारी प्रतिक्रियावादी प्रतिक्रान्तिकारीका विरुद्ध लड्न बाध्य भइयो हामी। उनले भन्थे सधैँ मलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि मन परेको छैन, मलाई यो समावेशी समानुपातिक भनेर दलित महिलालाई चाहिँ कोटा छुट्याएको नि मन परेको छैन। अस्ति त भनेछन् ज्ञानेन्द्रका केही मान्छेहरूसँग भेटेर भने भन्ने सूचना मैले पाएँ, मलाई जिन्दगीभरि यो गणतन्त्र मनै परेको होइन, बाध्य भएर गरेको हो, त्यसकारण मौका आयो भने यो उल्ट्याउने हो भनेछन्।